नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूलाई। सधैँझै म तपाईहरूलाई आज पनि फेरि नयाँ तथा रोचक ज्ञानवर्धक टेक्निकल भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, आजको भिडियो विशेष त टिकटक तथा युट्युब युजरहरूको लागि निकै नै फाइदाजनक हुनेछ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर मलाई साथ र तपाईँको सहयोग माया दिनुहोला। साथीहरू, तपाईहरूलाई टिकटक तथा युट्युबको भिडियोहरू कसरी हामीले एडिट गर्ने त्यो कुराहरू एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। भिडियो बनाइसकेपछि हामीले नचाहिएका पार्टहरूलाई कसरी हटाउने, साउन्डहरू राख्नेदेखि लिएर यी सबै कुराहरू गर्न निकै नै गाह्रो छ। यसको लागि सहज तरिकाले हामीले सफ्टवेयरको माध्यमबाट कसरी प्रयोग गर्ने भन्ने विषयमा तपाईँहरूलाई निकै नै महत्त्वपूर्ण कुराहरू जानकारी गराउन गइरहेको छु। कृपया भिडियो हेरेर मलाई साथ दिनुहोला। साथीहरू, यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा तपाईँले खोलिसकेको छ। प्ले स्टोरमा गइसकेपछि तपाईँले माथितिर सर्च आइकनमा तपाईँले सर्च बारमा भिटा भनेर भिटा भनेर तपाईँले सर्च गर्नुहुन्छ। फर्स्टमै तपाईँले निलो आइकनमा रहेको एउटा देखिसक्नुभयो। मैले पहिले नै इन्स्टल गरिसकेको हुनाले तपाईँहरूलाई यो सफ्टवेयर ओपन गरेर देखाएर गइरहेको छु। तपाईँले यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ। माथितिर तपाईँले सेटिङ देख्न सक्नुहुन्छ। सेटिङमा हामीले विभिन्न कुराहरू जस्तै वाटरमार्कहरू अफ गरेर विभिन्न कुराहरू हामीले मिलाउन सक्छौँ। यहाँ तपाईँले वाटरमार्क देख्न सक्नुहुन्छ। मैले यसलाई अफ गरेर राखेको थिएँ किनकि वाटरमार्क अन गऱ्यो भने हामीले भिटा भनेर वाटरमार्क आउँछ। अफ गरेर हामीले भिडियो एडिट गर्दाखेरि हामीले आफ्नै वाटरमार्क हाम्रो पर्सनल वाटरमार्क राखेर हामीले भिडियो बनाउन सक्छौँ। विभिन्न यो हाई साइजमा एचडी क्वालिटीमा हामीले भिडियो रेसियोहरू देख्न सक्छौँ। यहाँ रिजोल्युसन 1080 720 एचडी क्वालिटीमै हामीले भिडियोहरू बनाउँदा धेरै नै राम्रो हुन्छ। त्यसै गरी म तपाईँहरूलाई ब्याक गरेर देखाउन गइरहेको छु। विभिन्न सेटिङहरू देख्नुहुन्छ। तपाईँहरूले प्रोजेक्ट र टेम्प्लेट देख्न सक्नुहुन्छ। न्यू प्रोजेक्ट भनेको छ। तपाईँले यो प्लस आइकनमा क्लिक गरेर हामीले कुनै पनि खिचेका फुटेजहरू भिडियो क्लिपहरूलाई सजिलै हामीले आफूले चाहेअनुसार एडिट गर्न सक्छौँ। मैले कुनै एउटा स्याम्पल तपाईँहरूलाई भिडियो एडिटेड स्याम्पल देखाउन गइरहेको छु एडिट गरेर। त्यसपछि हामीले यो एरोमा ट्याप गर्नुभएको छ। एरोमा ट्याप गरिसकेपछि यो भिडियो लोड भइसकेको छ। अब एडिटको लागि यो तयारी अवस्थामा छ। साथीहरू, भिडियो तपाईँले यसमा देख्न सक्नुहुन्छ। यो भोल्युमहरू हामीले अन अफ पनि गर्न सक्छौँ। यदि हामीले ओरिजिनल भिडियोमा आएका साउन्डहरूलाई हटाएर कुनै म्युजिकहरू पनि युज गर्न सक्छौँ अथवा हामीले अन्य नयाँ अडियो पनि हामीले यसमा एडजस्ट गर्न सक्छौँ। तपाईँलाई यहाँ देखाउन गइरहेको छु। हामीले यो स्पिडमा हामीले आफ्नो भिडियोलाई एकदम फास्ट द्रुत गतिमा हामीले छिटो एकदम लङ भिडियोहरूलाई हामीले सर्टकटमा देखाउन सक्दछौँ। भिडियोलाई एकदम फास्ट वेमा पनि देखाउन सक्छौँ अथवा तपाईँले स्लो मोसनमा पनि देखाउन सक्छौँ रेसियो घटाएर भोल्युमको स्पिडको। त्यसै गरी हामीले यहाँ रिभर्स देख्न सक्छौँ। रिभर्स भनेको चाहिँ तपाईँहरूले कुनै पनि भिडियोलाई उल्टोबाट पनि हामीले ब्याकवर्डबाट पनि प्ले गरेर देखाउन सक्छौँ भिडियोलाई अटोमेटिक। म यसलाई अहिले क्यान्सल गर्छु किनकि यो हामीले रिभर्स गर्ने बित्तिकै भिडियो पछाडिबाट सुरुवात हुने गर्दछ अपोजिट तरिकाबाट। त्यसै गरी हामीले अर्को भोल्युममा देख्न सक्नुहुन्छ। यो भोल्युम भनेको हामीले भोल्युमहरू घटाउन बढाउन सक्छौँ हामीले चाहेअनुसार। भिडियोमा आवश्यक पर्ने भोल्युम चाहिँ हामीले बढी अथवा घटी हामीले चाहेअनुसार राख्न सक्दछौँ। हामीले सकभर भिडियो भोल्युम चाहिँ हामीले 100% नै राख्नुपर्ने हुन्छ। अनि मात्र भिडियोमा हामीले साउन्ड एकदम मजाले सुन्ने राम्रो आवाज आउने गर्दछ। त्यसै गरी हामीले यहाँ कपी पनि देख्न सक्छौँ। यो कपीबाट चाहिँ हामीले राखेको भिडियो क्लिपलाई जस्ताको तस्तै दुईवटा पार्ट हामीले एड गर्न सक्छौँ। कपीमा क्लिक गर्न साथ म यसलाई अहिले हटाएँ किनकि मैले तपाईँलाई एउटा स्याम्पलिङ रूपमा यसरी एडिट हुन्छ भनेर देखाउन गइरहेको छु। त्यसै गरी हामीले देख्न सक्नुहुन्छ डिलिट, रोटेटमा चाहिँ हामीले भिडियोलाई विभिन्न एङ्गलहरूमा 90 डिग्री एङ्गल विभिन्न एङ्गलहरूमा हामीले चाहिँ भिडियोलाई रोटेट गरेर पनि भिडियो बनाउन सक्छौँ। मिररमा पनि छ हामीले। जस्तो यो मिरर भन्ने अप्सनबाट चाहिँ हामीले जस्तो हामीले फोटोमा हामीले जस्तो मिररमा हेर्दाखेरि ऐनामा हेर्दा हाम्रो जस्तो इमेजहरू हाम्रो जस्तो हामीले देख्न सक्छौँ त्यसरी नै यसमा रिफ्लेक्ट गरेर आफ्नो भिडियोलाई चाहिँ मिररमा देखिने तरिकाबाट यसले प्रस्तुत गर्दछ। त्यसै गरिरहेको छ साथीहरू। अर्को यहाँ तपाईँले देख्न सक्नुहुन्छ रेसियो। यो रेसियो निकै नै महत्त्वपूर्ण छ किनकि हामीले भिडियोहरू एडिट गर्दाखेरि
यो यसमा महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने छ। यदि तपाईँ टिकटक युजर हुनुहुन्छ भने तपाईँले जहिले पनि 9:16 अथवा 9:16मा राख्नुपर्छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी यदि युट्युब युजर हुनुहुन्छ अथवा युट्युबमा तपाईँले कन्टेन्ट क्रिएटर भिडियो बनाउँदै हुनुहुन्छ, एडिट गर्दै हुनुहुन्छ भने जहिले पनि त्यो भिडियो साइज 16:9 को हुनुपर्छ, 16:9 को हुनुपर्छ। यसरी हामीले विभिन्न यसमा राखेर मात्रै हामीले सेभ गर्नुपर्छ। टिकटकको लागि 9:16 रेसियोमा चाहिँ यसले सपोर्ट गर्छ र भिडियो त्यही क्वालिटीमा चाहिँ राम्रो देखिन्छ। त्यसै गरी युट्युबको लागि 16:9 रेसियोमा चाहिँ एकदम पर्फेक्ट हुने गर्छ। भिडियो साइज एचडी पनि राम्रो हुने गर्दछ र अपलोड गर्दा फेरि यो बेटर पनि हुने गर्दछ। यो रेसियोहरू चाहिँ हामीले आफूले चाहे अनुरूप भिडियोमा हामीले अन्य प्रयोजनका लागि पनि भिडियो रेसियोहरू बनाएर हामीले प्रस्तुत गर्न सक्छौँ। त्यसै गरी यहाँ तपाईँले इफेक्ट पनि देख्न सक्नुहुन्छ। हामीले भिडियोलाई विभिन्न इफेक्टहरू दिएर पनि भिडियोलाई अझै मजेदार राम्रो बनाउन सकिन्छ। जस्तो मैले यहाँ रेकर्ड भनेर वान देखेको छ। अब यो इफेक्ट लगाउन साथ तपाईँले यहाँ देख्न सक्नुहुन्छ रेकर्डिङ भनेर एउटा फ्रेम जस्तो राम्रो एउटा एचडी भनेर फ्रेम आइसकेको छ। यसलाई मैले भिडियोको पुरा अन्तिमसम्म राखेर स्क्रोल गरेँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यसले राम्रो देखाइरहेको छ, रेकर्डिङ भइरहेको छ भन्ने जस्तो तरिकाले विभिन्न इफेक्टहरू तपाईँले आफूले चाहे अनुरूप डाउनलोड गरेर पनि मिलाउन सक्नुहुन्छ साथीहरू। यसरी हामीले भिडियो एडिट गर्दाखेरि इफेक्टहरूको माध्यमबाट भिडियोलाई अझै राम्रो तरिकाले हामीले मोडिफाई गर्न सक्छौँ, भिडियोलाई अझै प्रेजेन्ट गर्न सक्छौँ। त्यसै गरी रहेको छ साथीहरू, दोस्रो रहेको छ टेक्स्ट। टेक्स्ट चाहिँ यो निकै महत्त्वपूर्ण छ। हामीले चाहे कुनै लोगो, टेक्स्टमा पनि लोगोहरू राख्न सक्छौँ अथवा भिडियोमा कुन ठाउँ हो, लोकेसनहरू, विभिन्न आर्टिस्टहरूको हामीले भिडियोहरू बनाउँदाखेरि हामीले नामहरू टेक्स्टको मार्फत हामीले यसलाई प्रेजेन्ट गर्न सक्छौँ। उक्त टेक्स्टहरूलाई हामीले विभिन्न फन्टहरू, स्टाइलहरूमा पनि प्रेजेन्ट गरी एनिमेसन पनि दिन सक्छौँ। टेक्स्टहरूलाई एनिमेसनमा हामीले एउटा प्रेजेन्ट गर्दाखेरि अझै फिल्मी स्टाइलले त्यो अझै राम्रो हुने गर्दछ। साथीहरू हामीले विभिन्न एनिमेसन तरिकाले तपाईँहरूलाई आफूले चाहेअनुसार हामीले एनिमेसन टेक्स्टहरू पनि युज गर्न सक्छौँ। हामीले लेखेका टेक्स्टहरूलाई विभिन्न इफेक्टहरू दिएर हामीले प्रेजेन्ट गर्न सक्छौँ। त्यसै गरिरहेको छ स्टिकर। स्टिकरमा चाहिँ हामीले विभिन्न फनी इमोजीहरू युज गर्न सक्छौँ। विभिन्न हामीले इमोजीहरूलाई चाहिँ हामीले चाहेअनुसार भिडियोमा राखेर हामीले प्रेजेन्ट गर्न सक्छौँ। यो इमोजीहरू पनि हामीले युज गर्दा भिडियो एकदम बेटर हुने गर्छ। त्यसै गरी म्युजिक चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। हामीले चाहे टिकटकको लागि होस् या युट्युबको लागि हामीले ब्याकग्राउन्डमा म्युजिक राख्नको लागि निकै नै उपयुक्त हुन्छ। यदि टिकटक युजर हुनुहुन्छ भने त झन् तपाईँले म्युजिक बिना नै तपाईँले लिपसिङ गर्नै सक्नु हुँदैन। यसको लागि म्युजिक आफूले चाहेको म्युजिकमा लिपसिङ गर्नको लागि, मिलाउनको लागि, एडिट गरेर मिलाउनको लागि उक्त सङ्गलाई एकदम राम्रोसँग हामीले म्युजिक एड गर्नुपर्ने हुन्छ। र युट्युबको लागि पनि हामीले ब्याकग्राउन्डमा विभिन्न म्युजिकहरूको धुनहरू, साउन्डहरू हामीले राख्न सक्दछौँ। त्यसै गरी यहाँ अर्को रहेको छ फिल्टर। फिल्टरबाट चाहिँ हामीले भिडियोलाई विभिन्न क्वालिटीमा हामीले फिल्टर गर्न सक्छौँ। हामीले चाहेको क्वालिटीमा हामीले भिडियोलाई चाहिँ विभिन्न वेदर कन्डिसन अनुसार उक्त भिडियोलाई चाहिँ हामीले विभिन्न टाइपमा हामीले रिप्रेजेन्ट गर्न सक्दछौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ भिडियो फिल्टरिङ विभिन्न अप्सनहरू रहेको छ जुन मैले डाउनलोड गरेको छैन। तपाईँले आफूलाई मनपर्ने कुनै पनि फिल्टर डाउनलोड गरेर तपाईँले ट्राई गर्न सक्नुहुन्छ। भिडियो फिल्टरहरू गरेर भिडियोलाई अझै राम्रो बनाउन सक्नुहुन्छ। त्यसै गरी रहेको छ यहाँ तपाईँले भोल्युम भनेको छ। यो भोल्युममा चाहिँ हामीले म्युजिक आफ्नो भिडियोको लागि भोल्युमहरू कति राख्दा बेटर हुन्छ त्यो युज गर्न सक्छौँ। त्यसै गरी यहाँ तपाईँले ब्याकग्राउन्ड भनेको छ। यो विभिन्न कलरहरू पनि दिन सक्छौँ। इमेज हामीले जस्तो ग्रिन स्क्रिन पर्दामा रेकर्ड गरिएको भिडियोहरू छ भने त्यसलाई चाहिँ हामीले ब्याकग्राउन्डमा कुनै पनि आफूले चाहेको पिक्चर अथवा थम्बनेलहरू राखेर हामीले उक्त भिडियो बनाउन सक्दछौँ, ब्याकग्राउन्ड चेन्ज गर्न सक्दछौँ भिडियोको। यी कुराहरू हामीले भिडियो एडिट गरेको अवस्थामा यो भिटा एप्सबाट हामीले भिडियो एडिट गर्दाखेरि एकदम निकै बेटर हुने गर्दछ। साथीहरू तपाईँ टिकटक युजर अथवा युट्युब क्रिएटर हुनुहुन्छ भने पनि यो मोबाइलको लागि यो निकै नै महत्त्वपूर्ण सफ्टवेयर हुनेछ। तपाईँहरूले सजिलैसँग
सबै फिचरहरू एउटै सफ्टवेयरमा पाउने हुनाले तपाईँलाई निकै सजिलो हुने गर्दछ। साथीहरू आजको लागि यति नै। आगामी दिनहरूमा यस्तै नयाँ रोचक तथा ज्ञानवर्धक जानकारीहरू तपाईँको लागि लिएर आउने बाचाको साथ बिदा हुन चाहन्छु। मेरा विभिन्न भिडियोहरूलाई तपाईँले माया गरिदिनु भएको छ। यसै गरी आगामी दिनहरूमा पनि माया तथा तपाईँको हौसला सधैँभरि प्राप्त गर्न सकौँ भन्दै आजको लागि यति नै। हस्त, धन्यवाद।